अनि उहाँ त्यही मान्छे हो जसले 74 सालतिर आफैलाई गोली हाल्न भाडाका मान्छे प्रयोग गर्नुभयो। मर्सिनरिज खटाएर आफैलाई गोली हानेर क्रिस्चियनले हान्यो भन्दै देशभरि पहिला मुस्लिम धार्मिक द्वन्द्व निम्त्याउन चाहने आफै रहेछन्। हो, पहिला मुस्लिम भर्सेस हिन्दूको दंगा गराउने असफल प्रयत्न पछि विदेशी शक्ति केन्द्रले यो देशमा क्रिस्चियनहरूलाई पनि हात हतियार सहित सुसज्जित गरेको, किनभने क्रिस्चियन आफैमा धर्म होइन, यो सम्प्रदाय हो, यो मिसिनरी हो। अर्कोतिर हिन्दू अतिवादीहरूको पनि क्रिस्चियनसँग नेपाल विरोधी मत मिलेको। कसरी भने भारतीय हिन्दू अतिवादीहरूको पनि सोच के छ, होइन उहाँले के भन्नुहुन्छ भने म सच्चा नेपाली हो, म यो भूमि र माटोलाई माया गर्ने मान्छे हो। तपाईँलाई थाहा छ पण्डितजी, म मेयर हुनु अगाडि नै तपाईँले भेटेको मान्छे हो। म अहिले पनि त्यही ग्रास रुटमा बसेर पोखा खोलाको पानी मैले हजारौँ जनतालाई खुवाएँ, मैले वृक्षारोपण गरेँ, मैले प्रकृतिको संरक्षण गरेँ। के यो पाप हो? मैले गरेका असल कामहरूको मैले विज्ञापन गर्नै पर्दैन। हर्क साम्पाङज्यूलाई विगत केही समयदेखि उहाँ परम देशभक्त भएको हुनाले भविष्यमा यो देशमा राजनीतिको उपल्लो सोपानमा नपुगोस्, गरिबको भलो नगरोस्, समाजवादी चिन्तन र विचार अगाडि नबढाओस्, भोलि वैदिक सनातनी मूल्य र परम्परा लागू गर्दाखेरि उहाँ अगाडि बढिरहँदा उहाँको खुट्टा तान्नको लागि जसरी 30 को दशकमा उदाएको भविष्यको राजनेता। स्वागत छ पुण्य गौतम सर। एकदमै धन्यवाद, थ्याङ्क्स अलट। अहिले जसरी तपाईँले विगतदेखि नै धरानका मेयर हर्क साम्पाङको प्रशंसा गर्दै आउनु भएको छ, अहिले अलिकति उहाँ विवादित बनिराख्नु भएको छ यो धर्मका विषयमा। क्रिस्चियन हो हर्क साम्पाङ भन्ने तरिकाले कसैले चर्चा गरिरहेछन्, उहाँले आफ्नो तरिकाले इतिहासहरू लेखिरहनु भएको छ। तपाईँको बुझाइमा हर्क साम्पाङ भन्ने व्यक्ति कस्तो हो? विवादलाई उहाँले निम्ताएको होइन, विवादको भाउँतो र खाँडो जगाएका उन कसैले र त्यसको शिकार उहाँ भइरहनु भएको छ। र उहाँको शरीरमा एकदम तातो खुन बगेको बेला माझ किराँतको एक देशभक्त जसले कैलाश पर्वत जस्तो टोपी कहिले पनि छोड्नु भएन, यो देशलाई मुटुमा सजाउनु भयो, गरिबमुखी चिन्तन भएको, समाजवादी चिन्तन भएको, समावेशी चरित्र भएको। ह्याप्पी बर्थडे नभनौँ है, फेरि यहाँ क्रिस्चियनको अभियोग लगाउँछन् भन्दै आफूलाई सनातनी भनेर किराँत सभ्यता र किराँती भएको कुराको जानकारी दिने वैदिक सनातनी हर्क साम्पाङज्यूलाई विगत केही समयदेखि उहाँ परम देशभक्त भएको हुनाले भविष्यमा यो देशमा राजनीतिको उपल्लो सोपानमा नपुगोस्, गरिबको भलो नगरोस्, समाजवादी चिन्तन र विचार अगाडि नबढाओस्, भोलि वैदिक सनातनी मूल्य र परम्परा लागू गर्दाखेरि उहाँ अगाडि बढिरहँदा उहाँको खुट्टा तान्नको लागि जसरी 30 को दशकमा उदाएको भविष्यको राजनेता हुन सक्ने क्यापासिटीको असाधारण नेता प्रेम कैदीज्यूलाई दरकिनार गरियो, त्यस्तै विडम्बना दोहोऱ्याएर हर्क साम्पाङ र बालेन शाहलाई पनि फेरि दरकिनार गरेर विदेशी एजेन्टहरूलाई नै सत्तामा पुर्याउने ग्रान्ड डिजाइन अन्तर्गत अहिले अतिवादीहरूले उहाँ क्रिस्चियन भएको भन्दै केही पुराना भिडियोहरू र पुराना पोस्ट कुदाएर उहाँको बदनाम गर्ने काम गरिरहेका छन्। असली वैदिक सनातनी त्यो हो जसले कोही मान्छे बहकिएर अतिवादीहरूले यताबाट धकेले पनि आफ्नैतिर तान्छ, होइन बाबु तपाईँ त किराँत सभ्यताको मान्छे हो, असल मान्छे हो भनेर उहाँलाई फकाउनु पर्ने, उहाँलाई चित्त बुझाउनु पर्नेमा जबरजस्ती धकेलेपछि यताबाट लात मार्ने उताबाट हातले तान्ने काम नहोस् भनेर हामी एकदम हाइली कन्सियस छौँ। र मैले तपाईँलाई के भनौँ भने श्रीनिवास नामक मानवा नमान मै तेरो मेहमान शैलीका एक धर्मगुरुले, उहाँ धर्मगुरु हुनुहुँदो रहेछ। अनि उहाँ त्यही मान्छे हो जसले 74 सालतिर आफैलाई गोली हाल्न भाडाका मान्छे प्रयोग गर्नुभयो, मर्सिनरिज खटाएर आफैलाई गोली हानेर क्रिस्चियनले हान्यो भन्दै देशभरि पहिला मुस्लिम धार्मिक द्वन्द्व निम्त्याउन चाहने आफै रहेछन्। हो, पहिला मुस्लिम भर्सेस हिन्दूको दंगा गराउने असफल प्रयत्न पछि विदेशी शक्ति केन्द्रले यो देशमा क्रिस्चियनहरूलाई पनि हात हतियार सहित सुसज्जित गरेको, किनभने क्रिस्चियन आफैमा धर्म होइन, यो सम्प्रदाय हो, यो मिसिनरी हो। अर्कोतिर हिन्दू अतिवादीहरूको पनि क्रिस्चियनसँग नेपाल विरोधी मत मिलेको। कसरी भने भारतीय हिन्दू अतिवादीहरूको पनि सोच के छ आरएसएसको भने नेपालको नक्सालाई छेदविच्छेद बनाइदिनुपर्छ र त्यसलाई सके तराईलाई आफूमा मिलाउनुपर्छ, सके नेपालले मिलाइदिने, नभए पनि तराई टुक्राएर उता मिसाउनुपर्छ। त्यसको लागि धर्मभन्दा ठुलो कार्ड केही हुन सक्दैन भनेर फर्स्ट अफ अल उनीहरूले
अखण्ड भारत भनेका छन् नि त्यो ग्रेटर हिन्दुस्तानको नक्सा हो र त्यो अन्तर्गत नेपाललाई कैद गर्न चाहनेहरूले हर्क साम्पाङहरूको सम्भावित उदय रोक्न खोज्नु स्वाभाविक हो। किनभने पृथ्वीनारायण शाहले कहाँ भनेका थिए त्यो बेलामा, आजभन्दा 250-300 वर्ष अगाडि असह्य हिन्दुस्तान नेपाल भनेर, त्यो त दिव्य उपदेशको नाममा छापिएको गलत भनाइ हो। जसरी असली यहुदीको ड्रिमल्यान्ड भनेको जेरुसलेम इजरायल हो भनेर सेकेन्ड वर्ल्ड वार पछि ज्यूजहरूले प्यालेस्टाइनी भूमि कब्जा गरे, त्यसै गरी नेपाल कब्जा गर्न हमारे भाइयों और बहनों असली हिंदुस्तान तो वो नेपाल है। वहाँ का बादशाह पृथ्वी नारायण शाह थे एक, उन्होंने कहा है कि असली हिंदुस्तान तो नेपाल है, इसीलिए अब हमारा भूभाग में जाएंगे, हिमालय तक ये भारत का झन्डा फहराएंगे भन्छन्। अनि इन्टरकन्टिनेन्टल ब्यालिस्टिक क्षेप्यास्त्र छ, पश्चिमासँग मिलेको छ। पश्चिमाले पनि यो देशलाई युगोस्लाभिया जस्तो टुक्रा टुक्रा बनाउन चाहन्छ, ऊ चाइना हान्न चाहन्छ। त्यसकारण भविष्यमा कुनै पनि समाजवादी चरित्रको, समावेशी चरित्रको, मानवीय चरित्रको, देशभक्त शासकलाई ढिम्किन पनि नदिन यिनै रवि आदि इत्यादि मान्छेहरूलाई नि सत्तामा प्रयोग गर्नको लागि, गगनहरूलाई नि अगाडि बढाउनको लागि, हर्क साम्पाङको सम्भावित उदय रोक्नको लागि अब यहाँ हर्कलाई प्रभोग गर्न खोजे। हर्कले चर्च भत्काइदिउन्, चर्च भत्काएपछि त्यहाँ अब त्यो मान्छेले भनेको छ नि त बाबरी मस्जिद दोस्रो काण्ड हुन्छ भनेर, त्यो भने के रक्तपात हुन्छ, हिंसा हुन्छ। असली वैदिक सनातनीले क्रूरता देखाउँछ, हिंसा देखाउँछ। यो त मिसिनरी हो, यो त पोलिटिकल आइडियोलोजी हो। हिन्दूको नाममा आफै द्वन्द्व निम्त्याउने बात। अनि पश्चिमाको एउटा थ्योरी तपाईँलाई थाहा छैन, द क्लास अफ सिभिलाइजेसन एन्ड रिमेकिङ अफ ओल्ड अर्डर रिटन बाई स्यामुअल पी हन्टिङटन, पश्चिमाहरूको गीता मानिन्छ हो। त्यसमा के भने उनले, अब अमेरिकाले वैश्विक वर्चस्वको लागि, ग्लोबल हेजिमोनीको लागि आगामी दशकदेखि जातीय र धार्मिक युद्ध मचाउनु पर्छ। ठिक छ, यो विषयमा एकछिन पछि आउला पुण्य सर। तपाईँको हर्क साम्पाङसँग राम्रो सम्बन्ध पनि छ, बेला बेलामा भेटघाट पनि भइरहेको छ। तपाईँ पनि उहाँको अभियानलाई साथ दिइराख्नु भएको छ, आफ्नो धारणा व्यक्त गर्दै आउनु भएको छ। एकदमै उहाँ मानसिक तनावमा पनि हुनुहुन्छ होला। तपाईँले यति बेला कल गर्नुभयो, उहाँको अवस्था पनि बुझ्न सकिन्छ। एकचोटि उहाँको अवस्थाहरू बुझौँ, फोन कल गरौँ एकचोटि। यस्तो गरिदिउँ। अब उहाँले मलाई भनेको कुरा चाहिँ के छ भने, सकेसम्म मलाई फोन नगर्नु, किनभने लाइभ गर्दा नगर्नु, फेरि उहाँको आफ्नै स्वभाव छ। त्यसकारण अब मैले दुस्साहस चाहिँ गर्छु। एकचोटि कल हाल्नु, कल चाहिँ हान्ने हो। होइन उठेन भने ठिकै छ, होइन एकचोटि कल चाहिँ हाल्नु। लाउड लाउड। ल, धरानको आदरणीय मेयर हर्क साम्पाङज्यूलाई सिधा मैले कल गर्दैछु। उहाँको हत्तपत्त उठ्दैन, किनभने दिउँसो त एकचोटि 1 सेकेन्ड फेरि कोसिस गरौँ। तपाईँले लगाइदिनु होला मेरोमा। ल एकचोटि फेरि ट्राई अगेन। धरानको मेयर साहबलाई नम्बर उठेन, हामीले फोन गर्दा पनि। खैर उहाँ टेन्सनमा हुनुहुन्छ, दबाबमा हुनुहुन्छ। कुराकानी भयो, टेलिफोन कुराकानी भयो, के भन्नुभयो उहाँले? कस्तो उहाँले के भन्नुहुन्छ भने, म सच्चा नेपाली हो, म यो भूमि र माटोलाई माया गर्ने मान्छे हो। तपाईँलाई थाहा छ पण्डितजी, म मेयर हुनु अगाडि नै तपाईँले भेटेको मान्छे हो। म अहिले पनि त्यही ग्रास रुटमा बसेर पोखा खोलाको पानी मैले हजारौँ जनतालाई खुवाएँ, मैले वृक्षारोपण गरेँ, मैले प्रकृतिको संरक्षण गरेँ। के यो पाप हो? मैले गरेका असल कामहरूको मैले विज्ञापन गर्नै पर्दैन, तर म चुप लाएर बस्न सक्दिनँ। मैले
उहाँले भन्नुभयो अलिकति त्यहाँ कुरा पनि भन्नाले छ। उहाँले एकदमै दुखेसो पोख्नुभयो, जबरजस्ती मलाई बदनाम गर्ने काम, मलाई विवादमा ल्याउने काम गर्नुभयो भन्ने तरिका उहाँले तपाईँलाई गुनासो होइन यस्तो थियो, उहाँको एभ्री एक्सन ह्याज इक्वल बट अपोजिट रियाक्सन भने जस्तो प्रत्येक क्रियाको विपरीत समानान्तर प्रतिक्रिया उहाँले दिनुहुन्छ। न्युटनको थर्ड ल अफ मोसन। कसैले आई लाग्छ भने जाइ लाग्ने उहाँको अलिकति संस्कार पनि छ। होइन जुडो कडाती पनि देखाउनुहुन्छ। अब यस्तो के खुल्ला दिलको मान्छे जस्तो प्रेम कैदीज्यूले कहिले पनि मनमा कुरा राख्नुहुन्न, मैले पनि राख्दिनँ। यस्ता मान्छे पछि पर्छन्, पाल्सी कुरो गर्ने, चिप्लो कुरो गर्ने, रिजर्भ बस्ने, लिफापोती गर्ने मान्छे, अनि परिस्थिति हेरेर बोल्ने, शम्भो जय शम्भो भन्ने, यति लामो शिखा टुप्पी पाल्ने, भित्र गएर मासु खाने, रक्सी खाने, मांसाहरण गर्ने, चेलीबेटी देख्नै नहुने, श्रद्धावती भक्तिवती हेर्नुहोस् त कति राम्री आमा दिदीबहिनीहरू भन्ने, भित्र लगेर दुराचार गर्ने, यस्तो चरित्र उहाँको छैन। जे छ स्पष्ट। तपाईँलाई एउटा सानो कथा, पौराणिक कथा सुनाउन चाहन्छु, यो सुन्नु होला। दुईटा व्यक्ति एकसाथ मरेछन्। एउटालाई यमदूतले बडो कष्टका साथ अजङ्गका यमदूतहरूले यातना दिँदै माथि लगे, अर्कोलाई पुरा प्रकाशमय आनन्दमय स्वप्नलोक जस्तो गरी माथि लगे। अनि एकजना त्यो जो पापिष्ट मानिएको थियो उसले यमराज देख्यो, एकदम अजङ्गको भैँसीमा बसेको, खोडा र तरबार खड्ग लिएको। अर्कोले देख्यो एकदम भगवान प्रभुको दर्शन पायो, धर्मराज स्वयं देखा पर्नुभयो। नारद मुनिको मनमा खुल्दुली भएछ, ओहो यो त अनर्थ भयो। चित्रगुप्तको बही खातामा, धर्मराजको बही खातामा गलत कुरा टिपियो कि? त्यो त भगवानको उपासक थियो, त्यसलाई चाहिँ दण्डसहित माथि लगियो, यमराजको दर्शन गराइयो। अनि अर्को त त्यो पूजा पनि गर्दैन थियो, त्यसले कहिले यस्तो धर्म कर्म गरेको पनि देखिएन। यो अनर्थ भयो भनेर नारायण नारायण भनेर 3 त्रिलोक 14 भुवनका सबै देवदेवतालाई पुकार गरेर त्यहाँ धर्मसभा बस्यो। बसेपछि अनि देवादिदेव महादेवले के भन्नुभयो भने, हेर नारद, यसको विषयमा श्री विष्णु उवाच, उहाँले भन्नुहुन्छ भन्ने बित्तिकै श्री विष्णुले के भन्नुभयो भने, नारद, मनुष्य योनि भनेको कर्म योनि हो, तपाईँले कर्मको फल भोग्ने हो। त्यो जो तिमीले पिताम्बर वस्त्रमा घेरिएर नित्य पूजा आराधना गरेको देख्थ्यौ नि, पूजा पछिका सारा दिनहरू व्यभिचार र भ्रष्टाचार, अपराध र हिंसा र क्रूरतामा बित्थ्यो। प्रभुसँग मेरो भक्ति भनेको त उसको देखावा थियो, तर त्यो अर्को मान्छेको मनमै मन्दिर थियो, सधैँभरि उपासना गर्थ्यो, कहिलेकाहीँ उसले पूजा पनि गर्थ्यो, त्यो देखाएर लिफापोती होइन। तर उसले जहिले पनि प्राणीको, मनुष्यको जीवन बचाउँथ्यो, भोकाहरूलाई खुवाउँथ्यो, गरिबहरूलाई उसले जहिले दान गर्थ्यो, मानव जगत कल्याण, प्रकृतिको रक्षा, फुलहरू रोप्थ्यो, बगैँचा हुर्काउँथ्यो। त्यसकारण उसको सत्कर्मको कारण उसलाई स्वर्गलोक मिल्यो। तर तिमीले भनिहाल्यौ मेरो उपासक रहेछ, एउटा मौका दिन्छु, उसले पृथ्वीमा सबैभन्दा गरिब कुलमा जन्मिनु पर्नेछ र दुःख खपेर आफ्नो परलोक सुधारेर आउने मौका दिन्छु भन्ने बित्तिकै त्यो मान्छेको चेतना हालिदिनु हो। त्यसपछि पृथ्वीमा मान्छेको रूपमा फर्किएर फेरि आफ्नो जुनी सपारेर स्वर्ग गयो भन्ने कथन छ। भने जस्तै याद गर्नु होला, हर्क साम्पाङ भनेपछि त्यो दोस्रो क्याटेगोरीको क्या, बाहिर लिफापोती। तपाईँले देख्नु भएन एउटा हर्ब व्यवसायी जो 5 करोडको जग्गा नक्कली देखाएर ठगेर, बुझ्नुभयो मेरो कुरा, ठगेर 2 वर्ष 3 वर्ष जेल पर्यो। अहिले सारा जनजाति हामी लखेट्छौँ भन्छ। ए बाबा, यो देशमा बाहुन छेत्रीहरू सबभन्दा बढी क्रिस्चियन बने, दरबारियाहरू सबभन्दा बढी पास्टरहरू बने। तर एउटा कुरा ख्याल गर्नुहोस्, जहिले पनि शिरमा ढाका टोपी ढल्काउने, मनमा देश सजाउने, अलिकति चर्को कुरा गरे होला, आग्नेय चरित्र देखाए होलान्, तर दयाका सागर आज पनि लिम्बू जातिमा तपाईँ जानुहोस्, महासङ्ग्राम गर्नुहोस्, लडाइँ गर्नुहोस्, तर उनीहरू हातमा, सुन्नु न, राई लिम्बूहरू हातमा खुकुरी लिएर आयो भने नि क्षमा पाऊँ भनेर जानुहोस्, उनीहरूको खत्रको खुँडा खुकुरी झर्छ। तर षड्यन्त्रकारीहरूले पछाडिबाट छोरा रोप्छन्। यो संस्कार हामी कतिपय हामी भित्रै छ। त्यसकारण उहाँ समावेशी चरित्रको, उहाँलाई हामीले क्रिस्चियनतिर धकेल्नु हुँदैन। उहाँ क्रिस्चियन पनि होइन, उहाँ राजनीतिक प्रचारबाजीको क्रममा अथवा कुनै समयमा अति नै पेलेपछि यसो त्यहाँ गएर भोट माग्न गएको हो। उहाँ असली वैदिक सनातनी हो, उहाँ मानवीय हुनुहुन्छ, प्रकृति पूजक हुनुहुन्छ, रुख रोप्नुहुन्छ। हजारौं काकाकुल भएको धरानवासीलाई पानी त खुवाउनु हो नि। तपाईँ भन्नुहोस्, यो हर्बोवाला नेटवर्किङ ठगी धन्दा चलाएर नक्कली जग्गा देखाएर 5 करोड ठगेर पिताम्बर वस्त्र धारण गरेर
हिन्दू धर्मको गीता गाउने धर्मै होइन, यो त समुदाय हो, पूजाविधि हो, संस्कृति हो। त्यसलाई नि धर्म भनेर अरू सबलाई लखेट्नुपर्छ भनेर हिंसक भाषा प्रयोग गर्ने मान्छे असलीमा स्वर्ग पुग्न योग्य हो कि हर्क साम्पाङ भविष्यमा यो तय हुन्छ। उहाँ वैदिक सनातनी अब हो। अन्त्यमा आइसक्यो भनेपछि हर्क साम्पाङको साथमा जस्तोसुकै कदम चाल्न पनि पुण्य गौतम तयार छ। होइन, एउटा कुरो के भने हर्क साम्पाङ असलीमा समाजवादी हुँदासम्म, हर्क साम्पाङको चरित्र समावेशी हुँदासम्म आजसम्म ए बाबा हुनुहुन्छ हैन त? यो उहाँले त संविधानको शपथ लिनुभएको छ। उहाँले के भन्नुभएको छ, न्यायालयले गरेको निर्णय म शिरोधार्य गर्छु। भोलि न्यायालयले सर्च त्यहाँ नराख्ने भन्यो भने उहाँ स्वागत गर्नुहुन्छ अरे। र अर्को कुरो याद गर्नु होला, यो देश भोलि सर्वधर्म समभाव सर्वै बन्धु सुखी र सर्वै सन्तु निरामयको मान्यता अनुसार धार्मिक सहिष्णुता र स्वतन्त्रता सहितको वैदिक सनातनी देश हो भने सबभन्दा खुसी उहाँ पनि हुनुहुन्छ, हामी पनि हुन्छौँ। हस्, यो महत्त्वपूर्ण समय र संवादमा थ्याङ्क यू सो मच।